अनि हिजो पनि मैले कराएको थियो, मलाई किन लगेको हौ यसरी? तैँले जुन बाटो ल्याएको थियो त्यही बाटो नानी लानु, नानी पुगिसक्यो काहीँ जान भन्दा पनि त्यो तैँले 3 महिना पुग्छ, बन झाँ नि लग्यो भने भए भोलि जाउँछ आख्यौ भरे नि श्रीमाना हो, खोइ त्यसो त भन्यो, खोइ के हो के हो नि भने उसले हजुर। अनि त्यसो भने बा टक्रक्कै ल्याइदिन्छ नि, ल्याए पनि अब म त स्वागत गर्छु नि, नातिले स्वागत गर्छु भने म असारमा आउनु है तारिक भनेको छ, असारमा बोलाएको छ अरे, 3 महिना अहिले धरोटीमा छुटेर आउनुभयो नि, भेट भयो? भेट हिजो दोकान आउनु भएको छ, दोकान आउनु भएको थियो, दोकानै दालहरू किन्नु आयो, के कुरा भयो? के हुन्छ म त धरोगी राखेर ल्यायो अलिक दिन नै भने नि होइन, अनि अब त मलाई छुट्टी दियो होला भन्दै थियो, कहाँ छुट्टी दिन्छौ नानी नभेटेर कहाँ दिन्छ, त्यस्तो सजिलो होइन सर। अब वनकै केहीले लग्यो भने त बा छोडिदिन्छ कि, गुरुहरूले लग्यो अरे भन्दै हुन्थ्यो, गुरुहरूले लग्योमा बा आउँछ कि भने धर न हौ, म त त्यही भएर पनि यहाँ हुनुहुन्छ है, हेर्दै बस्नु भएको छ, ल्याएँ भने नानी त कहाँबाट लग्छ यहीँबाट ल्याउँछु भन्ने धरन छ नि, मलाई त भगवान् जपिरहेको छु मैले। दर्शक नमस्कार, दर्शक निर्भीक हराएको ठाउँ यसलाई गोइङ खोला भनिन्छ, निर्भीक हराएको ठाउँभन्दा करिब हामी 20-30 मिटर तलतिर छौँ। आज निर्भीक हराएको 89 दिन 3 महिना भोलि पुग्दैछ, आज हामी यही ठाउँमा आएका छौँ र निर्भीकसँगै घर फर्किनु भएको बोजू काइली माम, निर्भीक एमिना र बोजूसँगै फर्किनु भएको थियो, सबैजना घर पुग्नुभयो, निर्भीक पुगेनन् र सबैजनाले चाहिँ धेरैजनाले बा निर्भीकलाई शिक्षा दिन भगवान्ले लानुभएको छ कि अथवा गुरुलाई शिक्षा दिन लगिएको छ कि भन्ने उद्देश्य राखेर बोजू पनि आज यहीँ आउनुभएको छ। बोजू हिजो पनि आउनुभएको थियो, नमस्ते नमस्ते। तपाईँ अब निकै दिनदेखि यहाँ आउँदै हुन्छ है, हिजो पनि हुनुहुन्थ्यो भन्नुभयो, आज पनि यहीँ छु भन्दै हुनुहुन्छ है, अन्त पानी छैन फलमा आइन्छ होइन, अब बा भगवानले लगेर गुरुले लगेर चाहिँ यहीँ पो ल्याइदिनुहुन्छ कि भन्ने लागेर तपाईँ यहाँ लाग्छ नि आज चाहिँ हजुर। बोजू सन्चै त हुनुहुन्छ नि? सन्चै छ अहिले सर, सन्चै हुनुहुन्छ है, अनि काइली मामसँग पनि काइली माम उताबाट आएपछि भेट भयो, हिजो दोकान आउनुभएको छ, हिजो दोकान आउनुभएको थियो, भेट भयो है, गफसप गर्नुभयो, गफ गऱ्यौँ, सधैँ किन्यौँ, सधैँ किनेर गए भाउजो भन्दै थियो हजुर। दर्शक बहिन काइली माम गफ त पक्राउ परेर करिब 27 दिन उहाँ बस्नु भएपछि अहिले धरौटी राखेर तारिकमा रिहा हुनुभएको छ, छुट्नु भएको छ, तत्पश्चात बोजूसँग हिजो भेटघाट भएछ काइली मामको र यसै विषयमा हामी केही कुराकानी गर्नेछौँ बोजूसँग र घटनाको बारेमा केही जानकारी लिनेछौँ। बोजू नमस्ते। नमस्ते। आरामै हुनुहुन्छ? आरामै छ। आज त धेरै दिन पछाडि बोजूलाई खोलामै भेटेँ नि मैले है, खोलामा त अब खोला खेल्न आएको, बाख्रा चरण माछा मार्नु है, ए बाख्रा चरण माछा मार्नु आउनुभएको, मार्नुभयो अलिअलि छैन सकेको माछा भर्खर त आएको, भर्खर आउनुभयो नि। अनि बोजू यी मासतिरबाट त हराएको निर्भीक होइन, अलि मासतिरबाट, अलि मासी होइन माथिबाट, अलि माथिबाट है, आज तपाईँ यही खोलामा आउनु भएको छ यहीँ? अनि तपाईँ पनि अस्ति भन्दै हुनुहुन्थ्यो बा 3 महिनामा अब वनकै केहीले लग्यो भने त बा छोडिदिन्छ कि, गुरुहरूले लग्यो अरे भन्दै हुन्थ्यो, गुरुहरूले लग्योमा बा आउँछ कि भने धर न हौ, म त त्यही भएर पनि यहाँ हुनुहुन्छ है, हेर्दै बस्नु भएको छ, ल्याएँ भने नानी त कहाँबाट लग्छ यहीँबाट ल्याउँछु भन्ने धरन छ नि, मलाई त भगवान् त्यही भएर जपिरहेको छु मैले, त्यही भएर अनि बाख्राहरू यतै ल्याउनु भएको, खेतमै छ सर यहीँ, खेत बाख्रा खेतमै छ, आफू चाहिँ खोलैमा हुनुहुन्छ, बाहिरिरहेको छ पकाएको छ बाख्रा, बा आफू अब छुटेको ठाउँबाट बा ती पो आइपुग्छ कि भनेर नि, अब त्यस्तो पनि लाग्छ नि सर मलाई त। अनि बोजू काइली माम अहिले धरोटीमा छुटेर आउनुभयो नि, भेट भयो? भेट हिजो दोकान आउनु भएको छ सर, दोकान आउनु भएको थियो, दोकानै दालहरू किन्नु आयो, के कुरा भयो? के हुन्छ म त धरोगी राखेर ल्यायो अलिक दिन नै भने नि होइन, अनि अब त मलाई छुट्टी दियो होला भन्दै थियो, कहाँ छुट्टी दिन्छौ नानी नभेटेर कहाँ दिन्छ, त्यस्तो सजिलो होइन सर हजुर, मैले होइन अब नानी नभेटेसम्म अब धरोगी राख्छ तारिक धाउनै पऱ्यो होइन, धाउनु पर्छ जहिले बोलाउँछ तहिले जानु पऱ्यो, तारिक सर यसो भनिन्छ अरे हजुर, अस्ति के कहिले गर्दै आयो उसलाई राख्यो अरे होइन हजुर, कहिले दिनमा राख्यो अरे, 1 महिना कि कति भन्यो हौ, 25 दिन राख्यो होला, ए 25 दिन धेरै राखेर हौ भन्ने कुरो गरेर थप गरेर राखेर नि त, अनि यताको मान्छेहरू गएर ल्याएछ होइन उसको, हजुर हजुर ल्याएछ, अनि असारमा आउने है तारिक भनेको छ भने, असारमा बोलाएको छ अरे, 3 महिना तारिक छ अरे, ए 3 महिनामा हो त्यसो भने सुने है सर, त्यो चाहिँ कि होइन होइन, नाति नभेट्युन्जेल चाहिँ जानै पर्ने रहेछ, कुन छ नाति नभेटेर बा के गर्छ नि होइन, त्यो त छुट्टीमा अब ल्याउने मान्छेले ढोलक ल्याउने मान्छेलाई के भनेको छ नि होइन, हामीले
अनि तपाईँले भन्नुभएन मलाई किन त्यताबाट म पनि गएको हो, मलाई किन लगिस् भने भनिनँ हौ भनि. हिजो पनि मैले कराएको थिएँ, मलाई किन लगेको हौ यसरी, तैँले जुन बाटो ल्याएको थियो त्यही बाटो नानी लानु. नानी पुगिसक्यो काहीँ जान भन्दा पनि त्यो तैँले, म त भित्र घाँस खानु जानु भने कुरो कुरो गएको उतै गएछ. नानी पुगे भाउजू भने नानी त गयो त हौ, अन्त त्यो बजू बजू घरमै पुगेछ. जान नानी पुगिसक्यो, दुईजना दिदीभाइ नै पुगेछ, जान हौ भनेको. दिदीभाइ खेलेर आउँछ भाउजू भन्यो नि त. हजुर. अनि भएन भने फेरि त्यो उब जाने बाटो, उनीहरू घरमा आउने बाटो छ नि त, नजिक छ नि त, खोला डोला नजिक छ नि त. हजुर. अनि कहीँ ल्याउ जानु, नानीले पनि जानु, नानी त नौलाने धरङको नानी छ, बा बजे खोज्दै जान्छौ, नानीले लिएर जानुपर्छ, जाउँ. जान लिएर आएछ, म यहीँ बसिरहन्छु भने नि. अनि त्यो मिरिबिलोबाट आयो. अनि नानी भाइ लिएर आएछ भने खेल्दै छ भने त्यो गएको नि थियो, फेरि एकछिन भुल्यो है, आएन. होइन भाउजू खेलेर आउँछ, दिदीभाइ मिलेर खेल्छ भन्यो नि, नभए त्यतै भुल्यो, त्यो नानी पनि त्यो पनि भुल्यो नि त. यो हेर्नु त खेल्छ भने होइन, एकछिन हेल्छ क्रेनले गर्दा कस्तो खेल्छ भने होइन, खेल्छ भने यत्रो दिन नानी कहिले नहराउने यस्तो घटना भएको छ नि सर, होइन? हजुर. भएको छैन नानीहरू भएको थियो त, सुनेकै थिएन, सुनेको थिएन. अनि होइन हौ, खेल्छ होला नानीहरू खेल्छ होला भने. अनि म पनि गएँ है, माथि गएँ आधी घन्टा जस्तो भयो. अनि खोइ त हौ नानी त त्यो होइन बुझ्यो, ती कुरा त पहिले नै आयो कि, ती कुरा त पहिले हामीले गरिसक्यौँ नि त तपाईँ हामीले, होइन? अनि हिजो काइली मामलाई भेट्दाखेरि चाहिँ नि तपाईँ रिसाउनु पनि भयो? म त के रहेछ, किनभने बोलाएको थिएँ मलाई बिथामा, यस्तो बिथामा दसो लागेको छ यसो भने जानेको पनि थिएन मैले, होइन? तैँले पनि जाने, मैले पनि जानेन. मैले भनेको कुरा त सुन्नु नि भने नि, है कहिले पनि नआउनु भएको छ नि, कसरी जान्नु भने नि उसले पनि, होइन? ए त्यसो भन्नुभयो. कहिले पनि नजाने, कसरी लाने, कहिले नहराउने, म हुनु पनि कहिले नहराउने नानी, होइन? भन्यो भने के गरौँ भाउजू, भाउजू मैले जाउँ भने लगेँ नि मैले त, तर यसो हुन्छ नि थाहा थिएन भाउजू, घरमा बिरामी छ, दाजु पनि बिरामी हुन्छ, दबाई भर्नु राख्नुहुन्छ, त्यो जाने मैले भाउजू भन्छ नि उता बिचरा. अब उहाँ पनि अब उहाँले ल्याउनु भयो, पुर्याउनु भएन, त्यो हुँदा अब अहिले जेल पनि बस्नु पऱ्यो है, पऱ्यो जेल पनि बस्नु पऱ्यो. भाउजू जान्दिनँ म त भनेको थियो, म पनि कहाँ जानु छ त, अब एउटा मोबाइल खेलाउनु जानु हामी, अनि के जानु छ त हामीले, त्यो कता भगवान् जान्दछ है, हो अपराध चिताए पनि झिताए पनि भगवान् जान्दछ भनेको मैले. तपाईँलाई चाहिँ के लाग्छ, जस्तो अब कतिपयले चाहिँ के भन्नुहुन्छ भने नि, कमेन्टमा पनि भन्नुहुन्छ, कतिपयले हामीलाई भेटेर पनि भन्नुहुन्छ, होइन, बनझाँक्रीले लग होला हौ नानी त भन्नुहुन्छ. खोइ हो कि होइन, बाल लगे कि लगेन नि हौ सर, बनझाँक्री हुन्छ र बोजु, अहिले कुन जाने के जानु, उहिलेको मान्छे लान्थ्यो रे, अहिले कुन जाने के गर्छ नि, आजभोलि त बनझाँक्री हुन्छ जस्तो लाग्दैन कुन त यस्तोमा. तर नि बोजु, अब हेर्नु है, यो जमिन फाटेन होइन, उडाएर कसैले लगेन, गयो चाहिँ कहाँ, अनि कहाँ गयो, नानीको चप्पल पनि भेट्दैन, लुगा पनि छैन, लुगा पनि भेट्दैन, एउटा जुत्तै चप्पलै भेट्यो भने हुन्थ्यो नि त, चप्पलै भेटे पनि त्यही त्यही हिसाबले खोज्नु मिल्थ्यो. अनि खोज्नु हामीले कति खोज्यौँ त, कति खोज्यो यो जङ्गल त, कहीँ त बाँकी छैन, गडेतिर पनि पुग्यो, त्यो रातितिर कति पुग्यौँ, उता जेलिनेर कति पुग्यौँ, त्यो के त यो जङ्गल त कहीँ बाँकी छैन होला, हिमालय कति पुग्यौँ हामी, यो तल तल कहाँसम्म पुग्यौँ है, कहीँ छैन. त्यति छुरो फेरि नानी भेट्छ नि हौ, अनि त्यति छुरो मोबाइल दिएपछि नानीलाई, मोबाइल दिएपछि त अब फोटो आइहाल्छ, हामी जानौँ होइन, हजुर, अनि भेट्नै पऱ्यो नानी, त्यही त अब सबैतिर त्यो नानी जाने, यो खोलै खोलै जाने पनि, खुन्चाबारी बेलटार खोलै खोल जाने, एउटा ल्याने एउटा देख्छ नि मिलाउनु लाने, होइन, त्यहाँ पनि देखेन, देखेन मान्छेले पनि देखेन, भन्छ के भएर नानी गयो भने, तर खोजे अलिकति होइन, हिजो पनि आउनु आएँ, म आउँछु हजुर, आज बाघ लिएर आएको, ए हिजो पनि आउनुभयो, आएको छु, यसो दाउरा खोज्नुभयो, अनि किन बोजु, अब अहिले त तिन महिना भइसक्यो है, तिन महिना भइसक्दा चाहिँ तपाईँ खोलैमा आउँदै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, रुङ्दै हुनुहुन्छ है, नानी त यो बाटो छैन जस्तो लाग्छ, अनि उही नानी विदेश सिक्न लग्यो कि भन्दैछु म, हो कि ए विदेश सिक्न लग्यो कि लग्यो कि भन्ने, अनि उहिलेको बुढालाई भनेको, त्यो भएर तपाईँ यहाँ आएर बस्नुभएको, बा भोलि एक घन्टा कहाँ पुग्छ, अघि पनि बाजेसँग कुरा गरेँ, घरमा बाजेसँग बिसरी मान्छ, हजुर, भोलि एक घन्टा कहाँ पुग्छ, तिन महिना, तिन महिना, तिन महिना पुग्छ, बनझाँ लग्यो भने बा भोलि जाउँछ, आख्यौ भरे नि श्रीमान हो, खोइ त्यसो त भन्यो, खोइ के हो के हो नि भने उसले, हजुर, अनि त्यसो भन्यो बा टक्रक्कै ल्याइदिन्छ नि, ल्याए भने अब म त स्वागत गर्छु नि, नातिलाई स्वागत गर्छु भने म त त्यसो भन्छु भाइसँग, जस्तो अब तपाईँ त्यही आशाले, अब यो हेर्नु त बगरमा होइन, तपाईँ यसो बाख्रा ल्याउनुहुन्छ, यसो परतिरतिर राख्नुहुन्छ, बाख्रा बाहिर आएछु, बाजे माछा हेर्नु बगरमा माछा, तपाईँ यो बगरमा आउनुहुन्छ, यसो अब अनि माछा पनि, यो अब
टाइम पास त गर्नु पर्यो, समय त बिताउनु पर्यो. अनि त्यो हुँदा यसो माछा पनि मारे जस्तो गर्नुहुन्छ, ऊ त्यो बाल्टीमा माछा पनि राख्नुहुन्छ, अनि त्यही नाति भेटिन्छ कि आइहाल्छ कि भनेर त्यही आशाले बस्नुभएको छ नि खोलामा. अनि नाति जायो भने स्वागत कति गरिन्छ गरिन्छ, हामीले नाति जायो भने त्यति हो, त्यति हो नि. नाति आउँछ कि भन्ने आशा छ, नाति आउँछ भन्ने आशा. मेरो छोराछोरी भन्ने ठुलो माया त नाति नै हुन्छ नि, हामीले हुन्छ त नि. तपाईँलाई पनि त्यही अब बा देवी देवताले चाहिँ विद्या सिकाउन लगेको छ कि अमनमा हो के हो बा भन्ने हो त्यो लागेर यहाँ आउनुभएको. अब धामीले पनि भन्छ नि अब लग्यो तिन महिनामा आउँछ, तिन वर्षमा आउँछ भन्ने सुन्यो नि त माताले हो. हजुर, त्यही माताले ल्याएर आउनै खोज्नुपर्छ सबै भएर भनेको नि हामीले. भन्यो नि भन्यो नि सरले भनेको भन्नुभएको भन्यो नि मैले. तर हामीले भेटेको छैन होइन, उसले देख्छ भने आउनु पर्यो खोज्नु होइन. अब हेर्नु न, यत्रो समय भइसक्यो, तिन तिन महिना, अब भोलि त ट्याक्कै तिन महिना नब्बे दिन पुग्छ. अब तिन महिना ट्याक्कै पुग्छ, भोलि त 25 गते. अब अघि पनि श्रीमानसँग बात गऱ्यौँ, नाना तिन महिना टक्कै पुग्छ, भोलि पाइपुटेको कहीँ निस्किन्छ हो भरिसके. ए भगवान्, प्रार्थना गरेछु भन्दै हो, मेरै हातले भेटियोस् भने लाग्छ होला. प्रार्थना गर्छु, मेरो हातले नभेट्यो नि, जहाँबाट लगेछ नानी त्यहाँ चाहिँ टक्कै ल्याओस् है. नानीले माला झाला दिन्छ नि त होइन, दिन्छ होला होइन. हजुर, माला चाहिँ भिरेर मेरो नानी विद्या सिकेर आउँछ होला भन्ने छ, आउँछ कि भन्ने नि. कति आशा, नाति भेट्न पाए कति खुसी हुन्छ म त, कति खुसी हुन्छ नि आमामा, कति खुसी हुन्छ नि. म त त्यस्तो त कहिले भएको भएको छैन सर. म त तपाईँले त गाली पनि खानुभयो नि. अब गाली कति खायो, रुए पनि दुई खेप त रुए. बुवाले रुएँ नि म त. बाजेले कराउनु भयो, कराउनु भयो बाजेले, कराएर उसले छोराछोरी कराएर हामी कति कराउँछ आज छोराछोरीले. छोराछोरीले अझै गाली गर्नुहुन्छ, छोरा छोरी छोरीहरूले किन के भन्नुहुन्छ, किन जानु पर्यो, किन गएको भन्छ. अब पहिलेबाट तेरो फुबुले अब जाऊ भन्थ्यो अनि जान्थ्यो नि, त्यसो हुन्छ जानेन यसै भने म त त्यसै भन्नु भयो. त्यसो भनेछ मैले. अब त्यो यस्तो हुन्छ भन्ने थाहा भएन, बस्नु सक्दैन, के को हिँड्नु परेको भयो, त्यस्तो हुन्छ नि, कसले थाहा हो होइन. बरु घरमै चुप लगाएर बस्नु नि भन्ने कुरा नि, लगाएर बस्नु नि. अब कसले थाहा थियो नि, बा त उनीहरूको दुश्मन थियो होइन, कसले थाहा. अनि बा कहाँ कहाँ थियो, यसो बा लुकेर बसेर के लग्यो हौ नातिले हौ, बा पापीले पनि लग्यो कि भन्ने पनि हुन्छ कोही बेला, त्यो पनि लाग्छ है. त्यो पनि बा पापीले पनि यसो बुझ्नु, भित्री आत्माबाट चाहिँ के लाग्छ बुझ्नु, जस्तो पनि लाग्छ मलाई बुझ्नु. भित्री आत्माबाट चाहिँ बा कसै लुकेर कहाँ देख्यो हौ सर, मैले देख्थेँ नि देख्थिनँ नि, अनि टाटर पर्छौँ हामी. होइन होइन, मैले भन्न खोजेको नि, जस्तो अब त्यो नानीलाई अरू बेला त तपाईँले देख्नु भएको थिएन होला, त्यही दोकान गएको दिन देखेको. अनि बिहेमा जाँदा, अब बिहेमा त अब धन्दा सन्दा गर्नु पऱ्यो बिहेमा होइन, कसको नानी हो त थाहा पनि भएन. अनि हामी छोरीको नानी हो भनेर अब चिनेको छ नि त, त्यही हो नि त, बहिनी हो नि त हुने पनि, अनि चिनेको थियो. अनि नानी अब त्यो नानी याद गरिँदैन, अब धन्दामा हुन्छ होइन, धन्दामा बस्यौँ. अनि पर्सिपल्ट त्यो बिहे सकेर पनि बुधबार गयो नि त सर, बिहे भएर पढाउनु भएको, बिहे भएर चट्टै नानी हरायो. ल्याउनु किनभने ल्याएको थियो फेरि त्यो काइली माम्नु नि, त्यो काइली बोजू किन ल्याएर आउनु भयो. ए अनि तपाईँले हिजो कराउनु भएन, हिजो कराउनु भएन, किन कराए बिचरा कति दिन बसेर आयो रोगिसक्यो भने कराउँदा नि बिचरा केही भन्नु, के भन्नु. अनि गरेको छौ होइन, ऊ पनि गरेको छौ, म पनि गरेको छु होइन, अनि किन कराउनु, के भन्नुहुन्छ, नकराउनु अब नहुनु भइगयो भन्नुभयो. भएन भएन भने नानीले भन्नु भएन, भयो त्यो हामीले दसो लागेर छ, के गर्नु हौ, बिना काममा गएछु भने त्यति हो, त्यति है भनौँ न. अब कतिपयले त तपाईँलाई पनि जेलमा लग्यो भनेर समाचारै आएछ, गएको थियो नि, तर मलाई किन लान्छ लु भन्नु सर. तपाईँलाई जेलमा लग्यो जाउँ भन्दा गएको मात्रै हो, मैले तपाईँलाई जेलमा लग्यो भने ल्याएको पनि होइन मैले, होइन सुन्नु न, तपाईँलाई जेलमा लग्यो भनेर समाचार आएछ, म तुरुन्तै आएको थिएँ नि त तपाईँसँग गफ गर्न होइन, तपाईँलाई त घरमै भेटेँ मैले, घरमै थिएँ लु बोजु. अब के अब आज भोलि पर्सि यसरी नै यहीँ रुङ्नुहुन्छ होला नि यही जङ्गल, आउँछ मेरो ऊ माथि सुपारी बारी ऊ माई माथि छ मेरो, अनि अब यसरी नै हिँडिरहनुहुन्छ बगानै माथि मेरो घाँसको दाउरा यतै कारण छ मेरो माथि नै. अब के अरे भगवान्ले लगेको रहेछ भने पनि भेटौँ भन्ने छ नि त होइन, भेटौँ डर नै त्यति छ मलाई. अब भोलि त नब्बे दिन पनि हो बोजु, बा अब भगवान्ले लगाएर छ ज्ञान दिनलाई, गुरुले नै लग्नु भएको रहेछ नि त, भोलि ल्याएर छोडिदिनु हुने हो कि. अनि तपाईँ त्यति झरन छ, अन्त त्यति झरन छ है, ल्याइदियो भने हामी नान चाहिँ ल्यायो भने स्वागत कति गर्छौँ गर्छौँ हामी है, संसारकै खुसी मिल्छ, हामी संसारको खुसी लिन्छौँ हामी सबैसँग. तपाईँ त अस्ति नै त रुनु पनि भएको थियो, दुई खेप त म रुएँ, कति सोध्नु आउँछ चरानी, म त रुएँ नि दुई खेप त, सबैले देखेर रुएको पनि सबैले, त्यसो भन्दै थियो छोराहरू आएको थियो खालि भन्नेबाट होइन, उदाहरणबाट पनि छोराहरू पनि त्यसो भन्थ्यो, बेसरी रुएछ अन्तिममा भने रुएँ अन्तिममा भनिदिएको. अनि अब के गर्नु, नाति हराएकै हो त, कसले जानु लागेको थियो भन्छ, कराउँछ नि आम्मामा छोराछोरीले. ठिकै छ बोजु, अब नाति चाँडै भेटियोस् होइन,
बुझ्नु अब हामी अन्तिममा छौँ कुराको कुराकानीको होइन, के भन्नुहुन्छ यदि कसैले निर्भीकलाई लगेर राखेकै रहेछ भने होइन, के भन्नुहुन्छ उनीहरूलाई? खोइ त हौ सर, कोही बेला इजर भेट्यो भने खोइ त भेटेको खोइ कहीँ भेटिँदैन है, कहीँ कहिले पहाड लगे भन्छ, कहिले इटली भन्छ, खोइ त भेट्यो आशा लाग्छ, खोज्दै खोज्दै गयो अनि खोज्दै गयो अनि भेट्यो भरे भन्यो आज त लाग्छ, खोइ त ल्याएको त खोइ खोइ अहिलेसम्म छैन छैन अहिलेसम्म धुवा पत्तै छैन। भगवान्सँग प्रार्थना गरौँ चाँडै भेट्यो भगवानै, भगवानै भोलि ट्याक्कै 3 महिना पुग्छ नाति आएर गपक्कै जहाँबाट लगेको थियो त्यहीँ ल्याउँदा देख्छ नि होइन, ऊ त जाँदैन कहीँ पनि हजुर होइन, जाँदैन होला जाँदैन होला, भगवान् ल्यायो भने ला जाँदैन उसलाई जाँदैन अनि त्यो चाहिँ सम्झि धरन है मेरो त्यति चाहिँ धरन छ मलाई। भनेपछि बोजू अब 10-12 दिनसम्म यहीँ बस्नुहुन्छ खोलैमा? 10-12 दिन त खोइ बस होइन, मेरो त अब यतै आउँछ खेती, भगवान्ले नाति ल्याइदिइहाल्नुहुन्छ कि भन्ने पनि हुन्छ नि त, अब ज्ञान दिनै लानु भएको छ नि त, पक्कै ल्याइदिनुहुन्छ खोइ खोइ नै त्यो त सर थाहा हुँदैन मलाई, उहिले मान्छे भरे सुनेको हुँदैन सर, वस्तु बाख्रा चलाउनु आउनुपर्छ म त र ठिकै छ बोजू, वस्तु बाख्रा चराउन आउँदा पनि त्यो बाख्रा चराउन आउँदा नि याद चाहिँ गर्नु ल, याद त हुन्छ नि हामी जुन पनि याद त भइहाल्छ हजुर, ल बोजू ल है ल।